तो स्टुडेन्ट्सहरु अब चाहिँ यो च्याप्टरमा हामी अर्को न्युमेरिकल्स हेरौँ जो के छ भने यो म्याग्नेटिक फिल्ड हो है। म्याग्नेटिक फिल्डमा कुनै पनि बीम अफ इलेक्ट्रोन्सहरु इन्ट्री गर्दाखेरि उसको भेलोसिटी कसरी निकाल्ने र त्यससँगको म्याग्नेटिक फिल्डको इन्टेन्सिटी कसरी निकाल्ने भन्ने कुरामा बेसिस भएको यो न्युमेरिकल्स हो। जस्तो मानौँ के भन्छ भने in an evacuated tube electrons are distributed from the rest through a potential difference of this much है। पोटेन्शियल डिफरेन्स भनेको v हामीलाई कति दिएको छ 3600 दिएको छ and travel a narrow beam through a filled free space before entering the uniform magnetic field, the flux of which are perpendicular to the beam. In the magnetic field, the electrons describe a circular arc of radius this much. अब रेडियस यदि दिएको छ यो पोटेन्शियल भयो भने यो चाहिँ पोटेन्शियल भनौँ यो पोटेन्शियल v छ र यो रेडियस के छ यो r जो भनेको 0.1 मिटर छ र त्यसपछि यो स्पेसिफिक चार्ज दिएको छ हामीलाई स्पेसिफिक चार्ज दिएको छ जो स्पेसिफिक चार्ज भनेको चाहिँ हाम्रो कति छ भने 1.8 × 10⁻11 कलम पर केजी दिएको छ। त्यसमा चाहिँ त्यसपछि हामीलाई भन्छ के भने सुरुमा मात्र छ भेलोसिटी कति हुन्छ यो इलेक्ट्रोन जुन पाथ कभर गर्छ त्यसको भेलोसिटी कति हुन्छ भेलोसिटी 0 अनि त्यसपछि भन्छ फ्लक्स डेन्सिटी म्याग्नेटिक फ्लक्स डेन्सिटीमा यो म्याग्नेटिक फ्लक्स डेन्सिटी जो दिएको छ हामीलाई त्यो भनेको b कति दिएको छ त्यसपछि यो त फर्स्ट नम्बरको क्वेशन हो। सेकेन्ड नम्बरको थर्ड नम्बरको क्वेशन्स अलिकति यो चाहिँ हाम्रो थ्योरेटिकल क्वेशन हो। अब फर्स्टमा चाहिँ हामीलाई सल्भ गर्नु पर्यो भने यसमा पहिले क्वेशन एकपल्ट हामी फेरि बुझौँ। यो क्वेशनले के भन्दैछ भने एउटा इलेक्ट्रोनिक बीम छ रे यो इलेक्ट्रोनिक बीम छ यो इलेक्ट्रोनिक बीम के गरिरहेछ भने यति पोटेन्शियल डिफरेन्स एप्लाई गरेर त्यसलाई भेलोसिटी हाल्यो यति पोटेन्शियल डिफरेन्स हालेर त्यसलाई के गर्यो भने एउटा न्यारो बीम चाहिँ यो म्याग्नेटिक फिल्ड जो छ यो म्याग्नेटिक फिल्ड के छ भने डाउनवर्डली छ रे जस्तो पनि होस् तर परपेन्डिकुलर छ केसँग यहाँ के भनिरहेको छ भने फ्री स्पेस इन्टरिङ अ युनिफर्म म्याग्नेटिक फिल्ड द फ्लक्स अफ व्हिच परपेन्डिकुलर टु द बीम भन्छ। यो फ्लक्स जो छ त्यो यो बीम जो यसमा इन्ट्री गर्छ त्यसको के छ परपेन्डिकुलर छ रे यस्तो परपेन्डिकुलर छ यो यसरी गइरहेछ भने यो यसरी डाउनवर्डली एक्ट गरिरहेछ यो हरिजन्टली गइरहेछ भने मानौ यो परपेन्डिकुलरली डाउनवर्डली एक्ट गरिरहेछ कोसँग योसँग। त्यसो भए यहाँ भनिरहेछ कि यो एउटा पाथ जो छ इन द म्याग्नेटिक फिल्ड द इलेक्ट्रोन्स डिस्क्राइब अ सर्कुलर आर्क न्युमेरिकल्सका गर्ने पोइन्टहरु भनेको यिनै हुन्। जस्तो के भन्छ भने एउटा सर्कुलर आर्कलाई के गर्छ यो एटेन गर्छ एउटा सर्कुलर आर्कलाई एटेन गर्छ र यसमा भनिरहेछ यो परपेन्डिकुलर टु द बीम छ अरे त परपेन्डिकुलर टु द बीम भयो भने डेफिनेटली उलाई के गर्नुपर्छ सर्कुलर पाथमै जानुपर्छ। उले क्वेशनमा नदिए पनि हामीले बुझ्नु पर्थ्यो क्वेशनमा चाहिँ हामीलाई नदिए पनि के बुझ्नु पर्थ्यो भने कि यो परपेन्डिकुलर जो छ यो बीम जो छ यो म्याग्नेटिक यो इलेक्ट्रोनिक बीम सँग परपेन्डिकुलर छ त्यसमा म्याग्नेटिक म्याक्सिमम फोर्सको एक्सपिरियन्स गर्छ जसले गर्दा उलाई यसरी सेन्टिग्रेड फोर्स प्रोभाइड हुन्छ यो सर्कुलर पाथमा घुम्छ। तर यो क्वेशनले पनि भनिदिएको छ हामीलाई कि यो सर्कुलर पाथमै घुम्छ भनेर। ओके त्यसो भए हामी के गरौँ भने फर्स्टमा यहाँ के भनिरहेछ हामीलाई भेलोसिटी निकाल्नको लागि कि भेलोसिटी कति हुन्छ यसको त्यो भेलोसिटी यो इलेक्ट्रोन जो यसमा इन्ट्री गर्छ यो कति भेलोसिटीले इन्ट्री गर्छ भन्दाखेरि जस्तो काइनेटिक एनर्जी जो छ यसको यहाँ हामीले सल्भ गर्यौं भने यसलाई सल्भ गर्यौं भने एउटा सल्भ गरौँ जस्तो के छ भने जस्तो मानौँ काइनेटिक एनर्जीमा भेलोसिटी हुन्छ त्यो काइनेटिक एनर्जी कहाँबाट आउँछ वर्क डनबाट आउँछ। जस्तो काइनेटिक एनर्जी भनेको चाहिँ हामीले अगाडि क्लासमा डिस्कस गरेका थियौँ काइनेटिक एनर्जी वर्क डनको बराबर हुन्छ त्यो काइनेटिक एनर्जी 1/2 mv² हुन्छ यो के हुन्छ ev हुन्छ।
हामीलाई यहाँ E by m भनेको हामी यसलाई 1/2 गर्छौं, यसलाई भेलोसिटी छोड्दिन्छौं। यो चाहिँ हाम्रो के छ भने यो 2 लाई पनि यहाँ लगिहालौं। E by m 2ev by m हुन्छ। यो स्क्वायर टर्म हटेर गयो भने यहाँ के हुन्छ, यहाँ चाहिँ स्क्वायर हटेर गयो भने रुट आउँछ। अब यहाँ हाम्रो E by m को भ्यालु दिएको छ, v दिएको छ, हामी के गरौँ भने यसको भेलोसिटी निकालिहालौँ। यसको भेलोसिटी निकाल्दाखेरि v = के हुन जान्छ, √2ev। या डाइरेक्ट पनि हाम्रो राख्दा हुन्छ। E by m को भ्यालु 1.8 * 10⁻11 इन्टु यो चाहिँ हाम्रो कति छ, v भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 80 छ। यसबाट हाम्रो के हुन्छ भने भेलोसिटी आइहाल्छ। भेलोसिटी आइसकेपछि सेकेन्ड टर्ममा हामीलाई के भन्छ भने कि यो सर्कुलर आर्क एटेन्ड गर्छ। सर्कुलर आर्क एटेन्ड गर्ने मैले चाहिँ डेरिभेसन गराउँदाखेरि भनेको थिएँ कि सर्कुलर पाथ मेन्टेन गर्नको लागि के हुन्छ, एउटा फोर्स जसलाई म्याग्नेटिक फोर्स भनौँ, त्यो म्याग्नेटिक फोर्सले के गर्छ, नेसेसरी सेन्टिमिटर फोर्स दिन्छ। भने के हुन्छ, यो BEV = mv²/r हुन्छ। यो कुनै फर्मुला हैन, यो कन्सेप्ट हो। यो कन्सेप्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो म्याग्नेटिक फोर्सले यो फोर्स प्रोभाइड गरे हो। त्यो कसरी बुझेको, यही फर्मुला राख्ने भनेर, किनभने यहाँ भनिरहेछ नि त्यो सर्कुलर पाथमा घुम्छ भनेर। डिस्क्राइब अ सर्कुलर पाथ, सर्कुलर आर्क। यहाँबाट हामी बुझ्ने कि सर्कुलर आर्कमा चाहिँ यसलाई घुम्नको लागि चाहिँ यो BV = mv²/r चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसपछि मात्रै यो सर्कुलर पाथमा घुम्छ। भने अब हामीलाई जुन क्वान्टिटी यसमा चाहिएको त्यो निकालिहाल्नु। जस्तो VV क्यान्सल भयो भने के हुन्छ, VE = mv/r हुन्छ। त यहाँ हामीलाई चाहिँ यो के भन्छ निकाल्नको लागि, B निकाल्न भन्छ। त B = के हुन्छ, m * v/e * r। यहाँ हामी के गर्ने भने यो E by m लाई चाहिँ हामी स्पेसिफिक चार्ज बनाइदिउँ, यो v माथि हाल्दिउँ, E by m बनाइदिउँ इन्टु r। त v भेलोसिटी हामी यहाँबाट क्याल्कुलेट गरिहाल्छौँ। यहाँ हाम्रो भेलोसिटीको भ्यालु आउँछ। त्यसपछि हामी के गर्छौँ भने भेलोसिटीको भ्यालु यहाँ पुट गर्छौँ, E by m को भ्यालु छँदैछ, r को भ्यालु हामीलाई दिएकै छ। यहाँ चाहिँ के गर्छौँ भने यसरी हामी रेडियसको भ्यालु पुट गरेर हामी म्याग्नेटिक फ्लक्स डेन्सिटी निकालिहाल्छौँ, जसको युनिट के हुन्छ, टेस्ला हुन्छ। म्याग्नेटिक फ्लक्स डेन्सिटी या इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड एउटै कुरा हो। त्यसो भए यहाँबाट हामी के गर्छौँ भने यो नोमेनक्लेचरलाई सल्भ गर्न सक्छौँ। हामीलाई बुझ्नुपर्ने कुरा यो, म अगाडि डेरिभेसन पढाउँदा पनि यो कुरा भनेको थिएँ कि यो पोइन्टबाट धेरै नोमेनक्लेचर हाम्रो सल्भ हुन्छ। जस्तो हामीले यो डाइरेक्टको फर्मुला पनि याद राख्दा हुन्छ र यो कन्सेप्ट राखेर गर्दा पनि हुन्छ। त यहाँ चाहिँ यो काइनेटिक एनर्जी EV भयो, त्यसबाट भेलोसिटी निकालिहाल्यौँ र यसको भेलोसिटीको भ्यालु यहाँ पुट गरेर E by m को भ्यालु पनि यहाँ हामीले दिएकै छ क्वेशन्समा। त्यो कुरा पुट गरेर हामी B निकालिहालेको, जसलाई के भन्छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यानि कि म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्छ। त यसरी यो क्वेशनलाई हामी सल्भ गर्न सक्छौँ। र थर्ड नम्बरमा क्वेशन के सोधिरहेछ भने यो थ्योरेटिकल क्वेशन हो। के भन्छ, इफ एन इलेक्ट्रोन डिस्क्राइब्स अ कम्प्लिट रिभोल्युसन्स इन अ म्याग्नेटिक फिल्ड, हाउ मच एनर्जी डज इट एक्वायर। योसँग कति एनर्जी रहन्छ भन्छ कि जब कुनै पनि यो इलेक्ट्रोनिक बीम एउटा कम्प्लिट सर्कुलर पाथ एटेन्ड गर्छ अरे यसरी कम्प्लिट सर्कुलर पाथ एटेन्ड गर्यो भने यसमा एनर्जी कति एक्वायर हुन्छ, यो इलेक्ट्रोन जो छ यसमा कति एनर्जी रहन्छ। एनर्जी त्यो पार्टिकलमा स्टोर्ड हुन्छ जसले वर्क गर्छ। हामीलाई यो मेकानिक्समा हामीले पढाएका छौँ कि एनर्जी इज वर्क इज स्टोर्ड इन द फर्म अफ एनर्जी, यानी कि जहाँ वर्क हुन्छ त्यो एनर्जीको फर्ममा के हुन्छ, स्टोर्ड हुन्छ र त्यो एनर्जीले त्यो पार्टिकललाई कुन पोजिसनमा राख्ने भन्ने कुरालाई प्रेडिक्ट गर्छ। जस्तो कुनै पनि पार्टिकलमा काइनेटिक एनर्जी स्टोर्ड भयो भने त्यसले पार्टिकललाई के गर्छ, प्रोपेल गर्छ, मोसनमा ल्याउँछ। कुनै पनि पार्टिकलमा काइनेटिक एनर्जी जो भएको हुन्छ, यानी कि मानव वर्क जो छ त्यो वर्क के भयो, पोटेन्शियल एनर्जीको फर्ममा स्टोर्ड भयो भने त्यो पार्टिकल के हुन्छ, आफ्नो पोजिसन एटेन गर्छ, यानी कि पोजिसनमा आउँछ। तो यहाँ के छ भने जस्तो यो पार्टिकल सर्कुलर पाथमा कम्प्लिट रिभोल्युसन गर्छ अरे, मानौ यहाँ छ यो पार्टिकल यहाँ छ, यहाँबाट यो के भयो भने यहाँबाट यसरी यो सर्कुलेट भएर के गर्यो यहाँ यो पोइन्टमा भने डिस्प्लेसमेन्ट हाम्रो यो हुन जान्छ, डिस्प्लेसमेन्ट के हुन जान्छ, यो हुन जान्छ सर्टेस्ट पाथलाई के भन्छौँ हामी, डिस्प्लेसमेन्ट भन्छौँ। यो त हाम्रो आर्क हो, तर डिस्प्लेसमेन्ट हाम्रो यहाँदेखि यहाँसम्मको पोइन्ट हो। जस्तो मानौ यो A बाट B मा गयो, AB भनेको के भयो भने हाम्रो मानौ अहिले यो फर्स्ट डिस्प्लेसमेन्ट भयो, मानौ D1। अब यो पोइन्टमा आएर पार्टिकल फेरि के गर्छ भने यसरी रिभर्स गरेर फेरि के आउँछ, ए पोइन्टमा आउँछ। त मानौ यसको डिस्प्लेसमेन्ट अब यहाँदेखि अघि मानौ
यहाँदेखि यहाँसम्मको यहाँबाट यो पोइन्टको डिस्प्लेसमेन्टको डिरेक्सन d1 यतातिर मानौँ भने अब यहाँदेखि यतातिर आयो भने डिस्प्लेसमेन्ट के मानौँ भने यसको d2 मानौँ। अब डिस्प्लेसमेन्ट के हुन्छ ba हुन्छ। जस्तो मानौँ टोटल डिस्प्लेसमेन्ट निकाल्नु छ भने हामीलाई टोटल डिस्प्लेसमेन्ट निकाल्नु छ भने यहाँ के गर्छौँ भने जस्तो फर्स्टमा a + b अनि प्लस ba हुन्छ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने ab प्लस यसलाई पनि हामीले के गर्यौँ भने ab बनायो भने यो माइनस हुन जान्छ। त्यसो भए के हुन्छ ab के हुन्छ 0 हुन्छ। यानी कि डिस्प्लेसमेन्ट टोटल के हुन जान्छ 0 हुन जान्छ। यानी कि एउटा कम्प्लिट रिभोल्युसनमा के हुन्छ भने डिस्प्लेसमेन्ट 0 हुन्छ। डिस्प्लेसमेन्ट 0 भने वर्क हाम्रो के हुन जान्छ 0 हुन जान्छ। हामीलाई के थाहा छ यही वर्क जो छ त्यो के हुन्छ इनर्जीमा स्टोर हुन्छ। इनर्जी के हुन्छ 0 हुन्छ। धेरै कुरा हामीले खेलाउने सिधै के भन्ने भने एउटा कम्प्लिट रिभोल्युसनमा डिस्प्लेसमेन्ट 0 हुन्छ जसले गर्दा वर्क डन 0 हुन्छ। वर्क डन 0 भयो भने यही वर्क इनर्जीको फर्ममा स्टोर हुन्छ। त्यसपछि यो वर्क 0 भयो भने यो इनर्जी पनि के हुन्छ 0 हुन्छ। यो कन्सेप्ट हो। यसरी हामी के गर्छौँ भने यो न्युमेरिकल्सलाई सल्भ गर्न सक्छौँ। त मैले यसमा चाहिँ भन्ने कुरा के हो भने कि जस्तो मानौँ यो न्युमेरिकल्सलाई सल्भ गर्दाखेरि हामीले न्युमेरिकल्समा हामीलाई अगर भनेको छ कि पार्टिकल परपेन्डिकुलरली मुभ गरिरहेछ म्याग्नेटिक लाइन्स अफ फोर्स को यानी कि म्याग्नेटिक फिल्ड को भने त्यहाँ के हुन्छ डेफिनेटली पार्टिकल सर्कुलर पाथमा जान्छ। यानी कि मैक्सिमम फोर्स इन्फ्लुएन्स गर्नको लागि पार्टिकल परपेन्डिकुलरमा जानुपर्छ परपेन्डिकुलरली इन्ट्री गर्नुपर्छ। फोर्स मैक्सिमम एक्सपिरियन्स हुन्छ। जो मैक्सिमम फोर्स त्यसलाई के गर्छ सेन्ट्रिपिटल फोर्स दिन्छ। त्यसो भए सेन्ट्रिपिटल फोर्स म्याग्नेटिक फोर्ससँग इक्वल हुन्छ। त्यसैले हामी के गर्छौँ भने यो कन्डिसन लिएर न्युमेरिकल्सलाई सल्भ गर्छौँ। यो चाहिँ म्याग्नेटिक फिल्ड निकाल्न भनोस् या रेडियस निकाल्न भनोस् हामी यो जो क्लू दिएको छ हामीलाई परपेन्डिकुलर और डेस्क्राइब्स द सर्कुलर पाथ त्यसबाट हामी यो फर्मुला सिधै राख्छौँ। सब कन्डिसनमा कुनै पनि न्युमेरिकल्समा अगर हामीलाई दिएको छ कि यो सर्कुलर पाथमा मुभ गरिरहेछ र यसमा भएको क्वान्टिटीहरु अगर हामीलाई डिस्क्राइब गर्न निकाल्न भनिरहेछ र यो क्वान्टिटीहरु सर्टेन क्वान्टिटीहरु दिएको छ भने यसबाट सल्भ गर्दा हुन्छ। तर यहाँ चाहिँ हामीलाई सिधै के भनिरहेछ भने कि भेलोसिटी निकाल। फर्स्टमा के भनिरहेछ भेलोसिटी निकाल जसमा कि पोटेन्शियल यति रहेछ यसलाई के गरेको छ मोसनमा ल्याएको छ भने सिधै हामी पोटेन्शियलले गर्दा भएको वर्क डन यो हो। यो वर्क डन के हुन्छ काइनेटिक एनर्जीको फर्ममा यसरी स्टोर्ड हुन्छ। त त्यसो भए हामी के गर्छौँ भने यो फर्मुला लगाएर भेलोसिटी निकालिहाल्छौँ। र त्यतिखेर थाहा भए पनि डाइरेक्टली हामी यो फर्मुला राखेर पनि के गर्छौँ भेलोसिटी निकाल्न सक्छौँ। र यो पोइन्टहरुबाट हेल्पबाट के गर्छौँ भने हामी यो फर्मुला राखेर चाहिँ बाँकीको चाहिँ क्वान्टिटीहरु हामी क्याल्कुलेट गर्छौँ। र रहेको कुरा थर्ड नम्बरको यो एउटा कन्सेप्ट हो सानो कन्सेप्ट हो। यो हाम्रो 10 क्लास 11 क्लासमा पनि पढाएको छौँ यो कन्सेप्ट चाहिँ मेकानिक्सहरुमा। त यो न्युमेरिकल्समा चाहिँ बुझ्नुपर्ने कुरा यति हो। यो टाइप्स न्युमेरिकल्सहरु एक्जाममा धेरै नै सोध्ने गरिरहेको हुन्छ। त्यसैले हामीले यस्तो टाइपको न्युमेरिकललाई अझै प्र्याक्टिस गर्ने है। यो चाहिँ आफै अब प्र्याक्टिस गर्ने। मैले दिएको क्लू जो थियो यो न्युमेरिकल्समा त्यो क्लू मैले दिएँ। यो यसको बेसिसमा अरु पनि न्युमेरिकल्सहरु हुन्छ भने आफैले सल्भ गर्ने। म एउटा अर्को टाइप्सको पनि न्युमेरिकल्स होल ड्रप एक्सपेरिमेन्ट हो चाहिँ एउटा अझै न्युमेरिकल्स गरिदिन्छु। त्यसपछि यो 4-5 वटा टाइप्स न्युमेरिकल्सहरु यहाँबाट जनरली सोध्ने गरिन्छ। त म्याक्सिमम न्युमेरिकल्सहरु सल्भ गर्न सकिन्छ। म अर्को टाइपको न्युमेरिकल्स सिकाउँछु है।